काली गण्डकी गाउँपालिकाको पूर्वी र दक्षिण पश्चिमका वडाहरूमा पूर्वाधार विकास भइरहेको छ, तर उत्तरपूर्वी डाँडापारीको गाउँ विकासको दृष्टिले कर्णाली मानिन्छ। स्थानीय समाजसेवी अशोक साईले भन्नुभयो, केन्द्र र प्रदेश सरकारले प्रतिबद्धता अनुरूप रकम नदिँदा यस वडामा मोटर बाटो खन्न सुरु गरेको 4 वर्ष हुने लाग्दा पनि अझै सम्पन्न नहुँदा यहाँका दुखी गरिबहरू भिर पहराको बाटो हिँड्दा लडेर ज्यान जान सक्ने त्रास अझै कायमै छ। स्थानीयवासी भीमबहादुर थापाले काली गण्डकीको बराल्ला रन्फाईदेखि छिमेकी जिल्ला बागलुङको बरेङसम्मका जनता छोटो दूरीको उक्त सडकले लाभान्वित हुने बताउनुभयो। छोटो दूरीमा छिटो चाहिँ नि हामीले सफर गर्न सक्ने यो बाटोको त्यसैले हामीहरूले त्यही कारणले गर्दाखेरि यसलाई चाहिँ जोड्ने चाहिँ नि पहल मेरो मात्रै नभएर सम्पूर्ण चाहिँ नि यो चाहिँ के भन्छ नरे लाभान्वित चाहिँ नि एरियाले चाहिँ नि के भन्छ पब्लिकको चाहिँ इच्छा यही नै हो कि यो जोड्न पऱ्यो छिटो। साबिक खड्गकोट गाविस वडा नम्बर 5, 6, 7 र 8 नम्बर वडामा स्थानीय तहसम्मको मोटर बाटो नखनिएपछि त्यस भेगका हजारौँ जनता 3-4 घन्टाको बाटो हिँडेर हाल गाउँपालिकाको केन्द्र र पुरानो व्यापारिक केन्द्र पूर्तिघाट हिँडेर दैनिक उपभोग्य वस्तु किनमेल गर्न आउने गरेका छन्। त्यसैलाई मध्यनजर गरी विगत 3 वर्ष अघिदेखि काली गण्डकी गाउँपालिकाले बरल्लादेखि रम्फई सपाङ्गे लुङसम्म 18 किलोमिटर मोटर बाटो खन्न सुरु गरेको थियो, तर अझै पुरा हुन नसकेको स्थानीय पदमबहादुर थापा बताउनुहुन्छ। अब यो हाम्रो भौगोलिक दृष्टिकोणले अत्यन्तै अप्ठ्यारो भएको कारणले गर्दा अहिलेको स्थानीय तहको यो 4 वर्ष बित्दा पनि हामीले यो काम गर्न सकिरहेको अवस्था थिएन। त्यसमा हामीलाई प्रदेश र केन्द्रले जति सहज रूपमा सहयोग गरेको भए हामीले यो बाटो अहिलेसम्म पुरा गरिसक्ने थियौँ, तर अलिकिन प्रदेश र केन्द्रबाट पनि हामीलाई अलि जति आउनुपर्ने रकम जति यो बाटोको लागि भनेर आउनुपर्ने रकम कम आएको कारणले गर्दा हाम्रो निर्वाचित वडा अध्यक्ष गाउँपालिका अध्यक्ष उपाध्यक्षहरूलाई पनि अलि असहज भएको कारणले गर्दाखेरि हामीले समयमै खोल्न सकेको छैनौँ। तर हामीले यसलाई थोरै रकम भए पनि यो कामलाई हामीले कालीगण्डी करिडोर जोडेर जुन हाम्रो थुप्रै गरिब दुःखी जनताहरूलाई यो भारी बोकेर हिँड्नुपर्ने यो भिरमा लड्ने हो कि भन्ने अवस्था छ मर्ने हो कि जस्तो अवस्थामा सहज हुन्थ्यो भन्ने मलाई आशा छ। बरल्ला रम्फाई सपाङ्गे लुङ बरेङ मोटर बाटो उपभोक्ता समितिका अध्यक्ष मित्रबहादुर थापाले बजेट अभाव रहेको बताउनुभयो। अहिले चाहिँ हाम्रो अहिले त चाहिँ तपाईँको गाउँपालिकाको मात्र बजेट हो हाम्रो 40 लाख 40 लाखले चाहिँ हाम्रो बाटो सम्पन्न हुने अवस्था देखिएन। हेर्नुभयो सर होइन यत्रो पुरै ढुङ्गै ढुङ्गा छ हेर्नु अझ चाहिँ हामीले जोड्नको लागि 400 मिटर जति 350-400 मिटर जति होला लगभग र यसलाई चाहिँ जोड दिए छिटो चाहिँ यहाँका उपभोक्ताले छिटो सुविधा पाउने थिए जस्तो लाग्छ। काली गण्डकी गाउँपालिका वडा नम्बर 6 2 डाँडावारी र पारीको बस्ती रहेको छ। डाँडावारीको बस्ती सुगम छ भने डाँडापारीको बस्तीका झन्डै 350 घरधुरी र छिमेकी जिल्ला बागलुङको बरेङ गाविससहितका ठाउँ मोटर बाटो अभावमा दुर्गम बनेका छन्। उनीहरूलाई सुगम बनाउन आफू लागि परेको वडा अध्यक्ष कविराज ढकालको दावी छ। यो भूगोललाई सुगम गर्नको लागि यो भूगोललाई चाहिँ तपाईँको उत्पादनमुखी बनाउनको लागि यो भूगोलको विकास गर्नको लागि मैले 10 वर्ष पहिला मेरो चाहिँ तपाईँको कार्य क्षमतालाई 10 वर्षमा मैले नोकरीलाई पनि तिलाञ्जन दिएर यो भूगोलको विकास गर्नको लागि चाहिँ म कालीगण्डी गाउँपालिका वडा नम्बर 6 अध्यक्ष भएको र जनताले के भन्छन् कविराज ढकाल भनेको डाँडापारीको वडा अध्यक्ष हो डाँडापारीको होइन भन्छन्। म अध्यक्ष भइसकेपछि तपाईँको प्रदेशका रकमहरू केन्द्रका रकमहरू कालीगण्डी गाउँपालिका रकमहरू ल्याउने प्रमुख अध्यक्ष म मात्रै हुँ। जति पैसा ल्याए पनि हामीले यहाँ ढुङ्गो खन्नुपर्छ यहाँ माटो खन्न पाइँदैन। ढुङ्गो खन्दाखेरि अहिले हालेको 40 लाखले पनि तपाईँको 200 मिटर बाटो खन्न हामीले सकिएन। काली गण्डकी गाउँपालिकाका प्रमुख देवबहादुर थापा मगरले उक्त मोटर बाटो अत्यन्तै अप्ठ्यारो भिर र ढुङ्गै ढुङ्गा भएकोले ठुलो रकम आवश्यक परेको बताउनुभयो। भूगोल अत्यन्तै अप्ठ्यारो भएका कारणले चाहिँ यहाँ ढुङ्गै ढुङ्गा परेका कारणले यो वर्ष पनि यो हाम्रो विनियोजित बजेटले यो बाटोलाई सम्पन्न गर्न सकेनौँ। आगामी दिनमा फेरि चाहिँ गाउँपालिकाको बजेट चाहिँ विनियोजन गरेर यो बाटो छेडेर काली गण्डकी गाउँपालिका र बागलुङको चाहिँ बरेङ गाउँपालिका लगायत बागलुङको चाहिँ पर्यटकीय स्थल चाहिँ नि त्यो माथि के भन्छ घुम्तेको लेकसम्म चाहिँ यो बाटो पुर्याउने चाहिँ हाम्रो लक्ष्य छ। उक्त सडक 8 फिट चौडा बनाइएको छ। गाउँपालिका गुल्मीको सदरमुकाम तम्गासबाट सुदूरपूर्व झन्डै 77 किलोमिटर पर्दछ।
स्याङ्जा पर्वत र बागलुङको सिमानासँग जोडिएको र विश्वकै विशाल शालिग्राम रहेको सेतीबिनी र सुन्दर मिर्मी ड्याम लगायतको सदियौँदेखिको प्रसिद्ध धार्मिक क्षेत्र भएका कारण पर्यटन विकासका लागि कालीगण्डकी गाउँपालिकाले विशेष प्राथमिकता दिनुपर्ने देखिन्छ। राज्य खबरका लागि गुल्मीबाट प्रेम सुनारको रिपोर्ट।